everyone. As you can see, आज एकदम पानी परिरहेको छ अनि I was thinking to make something different rather than दाल भात तरकारी. त्यही भएर आज चाहिँ मैले आलु चप बनाउन लागिरहेको छु. So you can see पानी परिरहेको भएर you can see it's raining. So म चाहिँ आज आलु चप बनाउँछु र आलु चपको लागि चाहिँ मैले यो आलु उसिन्नलाई राखिसकेको छु. अलिअलि पाकी पनि सकेछ. चप्ड अनियन, चिली, अदुवाको यो कोरेको, बेसन भइहाल्यो. अनि यहाँबाट चाहिँ नुन खुर्सानी, मसला चाहिँदैन, नुन र खुर्सानी, बेसा. द्याट्स इट. सो म चाहिँ अब स्टार्ट गर्छु. सो मैले यहाँ यो ठुलो स्पुनको 2 स्पुन जति बेसन लिएको छु. त्यसमा जस्ट हाफ स्पुन टेबल स्पुन जति सल्ट, नट इभन हाफ, क्वार्टर. अनि अलिकति खुर्सानीको धुलो अनि अलिकति जति बेसार. सो अब यसमा पानी राखेर मिक्स ब्याटर बनाउने. सो यो मेरो बेसन छ. यसमा चाहिँ ब्याटर बनाउँदा जहिले पनि चिसो पानी लिएर गर्नु होला, किनकि तातो पानी भयो भने चाहिँ त्यो जम्मै डल्लो परेर जाने, राम्रोसँग ब्याटर नहुने हुन्छ. सो स्लोली एड गर्दै जाने चिसो पानी. यु क्यान सी हाउ सो इट. ल हेर्नुहोस्, मेरो ब्याटर पनि रेडी भइसकेको छ. यो चाहिँ साह्रै थिक पनि हुनुहुन्न होइन, अनि साह्रै रनी पनि हुनुहुन्न. जस्ट टु दिस कन्सिस्टेन्सी. यस्तो भयो भने चाहिँ ट्याक्क त्यो पोटेटोमा, म्यास पोटेटोमा ट्याक्क बस्छ अनि सजिलो हुन्छ. अलिक पानी राखेर घोल्ने बेलामा चाहिँ अलिक बिस्तारै गरेर घोल्नु होला, किनकि एकैचोटि पानी राख्यो भने कहिले रनी पनि भइदिन्छ अनि अलिकति बेसन थप्नुपर्ने हुन्छ. ओके, अब मेरो पोटेटो चाहिँ रेडी हुँदैछ. सायद यो भयो, टर्न अफ गर्दै हुन्छ मैले अब यसलाई है. अब म यो म्यास गर्न थाल्छु. सो हेयो, मैले म्यास लगभग गरिसकेको छु. मसँग चाहिँ यस्तो यो छ होइन, पोटेटो म्यास गर्ने. तपाईँले हातले म्यास गरे पनि हुन्छ, फोकले म्यास गरे पनि हुन्छ. एनीवे यस्तै चाहिन्छ भन्ने पनि छैन. मसँग चाहिँ यो भएको भएर यसले अलिक इजी हुन्छ म्यास गर्नलाई. सो आइम म्यासिङ इन दिस वे. सो लगभग म्यास भइसकेको छ. सो अब चाहिँ यसमा म यहाँ भएको यो प्याज होइन, हरियो खुर्सानी र यो मिक्स गर्छु. होइन, अब यसमा अलिकति नुन स्वाद अनुसार, तपाईँहरू कतिको सल्टी वा कम नुन खानुहुन्छ त्यही अनुसारकोले होइन. अनि अलिकति बेसार राख्ने, धुलो खुर्सानी पनि राख्नुहोस् अलिकति होइन. आई हेभ गट यो के भन्छ यसलाई, यो भुटेको के अरे भुटेको त्यो के भन्छ जिरा धनियाँ भन्नै नआएको मलाई. भुटेको जिरा धनियाँ इज अलरेडी छ मसँग. यो चाहिँ बनाएर राखिरहेको हुन्छ घरमा. सो जस्ट मेबी हाफ स्पुन, स्मल स्पुन. म चाहिँ यत्तिकै अन्दाजी गर्छु, त्यति धेरै बनाउँदैन, त्यही पनि अन्दाजी चाहिँ गर्न सक्छु होइन. यो एड गरेर यसलाई चाहिँ अब मिक्स गर्ने. मिक्स इट टुगेदर. अनि म चाहिँ यसमा मलाई चाहिँ अलिकति यो मस्टर्ड ओइलको फ्लेभर अलिअलि मिठो लाग्छ, त्यही भएर म चाहिँ नर्मली मस्टर्ड ओइल पनि त्यस 1 टेबल स्पुन जति चाहिँ म राख्छु. सो एड मिक्स गर्ने बेलामा यसलाई पनि राखेर मिक्स गर्नु होला. सो मेरो यो तेल हेर्नु यहाँ तातिसकेको छ, यो रेडी छ. यो चाहिँ नर्मली आलु चप बनाउँदाखेरि चाहिँ हातले यस्तो डल्लो बनाउने पहिला सुरुमा.
यसलाई यस्तो सेपमा बनाएर बेसनमा डिप गर्ने अनि त्यसपछि तेलमा फ्राई गर्न राखिदिने। यहाँ मैले अब यो चाहिँ त्यो आलुको चाहिँ मिक्सर्सहरूलाई चाहिँ यस्तो यस्तो सेपमा बनाएर अलरेडी रेडी गरेर राखेको छु। यो ब्याटर छ, तेल लगभग तातिसकेछ। अब म चाहिँ अब यो ब्याटरलाई हातले गर्नु होला। ब्याटरलाई मामिन पोटेटोको योलाई ब्याटरमा यसरी डुबाउने, डुबैतिर अनि यसरी डुबाएर अनि यहाँ फ्राई गर्न राखिदिने। त्यस्तै अर्को पनि 1 बाई 1 यसरी डुबाएर यसरी सानो ग्यासमा, ठुलो ग्यास नगर्नु, एकैचोटि डढ्छ मात्रै। यसरी चट्ट डुबाउने अनि फेरि तेलमा फ्राई गरिदिने। सो अल अफ चाहिँ यसरी गर्दै डुबाउँदै बिस्तारै राख्नु होला, छिट्टा नपर्ने गरेर। तेलको छिट्टा पनि लाग्नुपर्छ किनकि तेल साह्रै तातिरहेको हुन्छ हैन। बिस्तारै बिस्तारै अलिअलि हुन्छ, बिस्तारै बिस्तारै रातो भएर पल्टाउँदै पकाउनु होला। मैले चाहिँ यसरी राख्छु। यो ठुलो प्यानमा मैले तेल बसालेको छु सो द्याट हैन धेरै एकैचोटि राख्न मिलोस् भनेर। त मेरो कति धेरै हटायो। तपाईँ पनि यो जाडोको पानी परेको मौसममा, हुन त पानी पऱ्यो भने चाहिँ एकैछिनमा हाम्रो त यहाँ घाम लाग्छ के, एकैछिनमा पानी पर्छ। सो नो ठेगान, बट स्टिल आलु चप पानी परोस् या घाम लागोस्, सबैलाई जहिले पनि मन परिहाल्छ हैन। अलि बिस्तारै यसो गर्दै चलाउने, सानो ग्यासमा राम्रोसँग पाक्न दिनु। हेर्नु त, लुक्स नाइस। बी केयरफुल अफ ओइल, कहिलेकाहीँ छिट्टा पर्न सक्छ। एउटा हात युज भइरहेको हुन्छ अनि एउटा यहाँ पकाइरहेको हुन्छ त त्यस्तो हुनसक्छ। यसलाई बिस्तारै हेर्दै पल्टाउँदै गर्नुपर्छ। बिस्तारै कुनै रातो भइसकेछ, पल्टाउँदै गर्नुहोस्। कलर चेन्ज हुँदैछ। एकदमै सिम्पल छ। कुनै पनि अब जस्तै मैले आज मैले बनाउनुमा हरियो धनियाँ थिएन हैन, तर नभए पनि मैले बनाएँ। मिठै हुन्छ, इट्स अप्सनल हैन। अलिकति फ्लेभर एक्स्ट्रा एड गर्छ, त्यसले चाहिँ सकेसम्म भएको राम्रो। तर मैले अलगसँग पानी परेको भएर अब एभ्रिथिङ थिएन, जे जे छ त्यसैमा मैले बनाएको। सो नर्मली प्याज, नुन खुर्सानी, आलु त घरमा सबैको नै हुन्छ, सो त्यसैमा मैले बनाएँ। सबैले पनि ट्राई गर्नु, मिठो हुन्छ। हेर्दै गर्नु, डढ्छ पनि सक्छ कहिलेकाहीँ। त्यो बिस्तारै हेर्दै पल्टाउँदै पकाउनुपर्छ यसलाई टाइम लिएर।
त्यो पाक्दै गर्दा बाहिरको वेदर हेर्दै गरौँ कस्तो रहेछ। पानी पऱ्यो भनेको त हाम्रो यहाँ सयपत्री फुल पनि फुलिसकेछ। तिहार आएको छैन त्यही पनि सयपत्री फुल फुलिसकेछ। तिहार आउने टाइममा चाहिँ सयपत्री फुल जम्मै सकिसकेको हुन्छ। यहाँको वेदर यस्तै नै छ, के गर्ने। यहाँ हाम्रो यता पनि छ सयपत्री फुल, यहाँ चाहिँ अरू फुलहरू। उता कुनामा चाहिँ काँक्रोको बोट छ क्या अरे, त्यो काँक्रोको लहराहरू माथि गएको हो। त्यही हो के अरे छ, अरू पनि छ यहाँ के फुल भयो। यहाँ छ यो ब्युटिफुल येलो एन्ड रेड। यहाँ लेट्स गो ब्याक टु पकोडा, आलु चप, सरी खालि पकोडा भन्न आउँछ। यहाँ छ बिस्तारै पकाउने। अब आलु चप चाहिँ रेडी भइसकेको छ। अनि यसमा चाहिँ अब अलिकति यहाँ ब्याटर बचेको छ। यसमा चाहिँ मैले के गरेँ भने बन्दा प्याजलाई कोरेर अनि त्यसमा अलिकति नुन र खुर्सानी अनि मसला मिक्स गरेर अनि बाँकी भएको ब्याटरलाई पनि युज गरेर यो बन्दाको पकोडा बनाउन मिल्छ। सो म यहाँ बनाउँदैछु। त्यही तेलमा फ्राई गरिदिने। सो यसरी ब्याटरलाई फाल्नुको सट्टा प्याजहरू खुर्सानी अब त्यसमा अरू पनि के मिक्स गर्नु छ भने अब आफ्नो के भन्छ स्वाद अनुसार बन्दा गाजरहरू यसो मिक्स गरेर अनि अर्को पकोडा फेरि पनि बनाउन मिल्छ। मेरो पकोडा पनि रेडी भयो अनि मेरो आलु चप पनि रेडी भयो। मेरो बुढाले पनि खाएर पनि टेस्ट गरेर हेरिसक्यो कस्तो छ अवकाश मेरो बनाएको आलु चप। मिठो छ, पिरो मिठो छ। पानी परेको अहिले त अलिकति घाम लाग्नु थालेछ वेदरमा, त्यही पनि ठिकै छ। पकोडा खानलाई चाहिँ किन पानी पर्नु पर्यो होइन अवकाश। ओके राइट।